साइडमा हेरौँ हेरे होइन गएको त्यति भयो गाइस दर्शन नमस्ते अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले पोर्क बेली बनाउन लागिरहेको छु तर नेपाली स्टाइल होइन। आज चाहिँ अलिअलि चाइनिज अलिअलि थाइल्यान्ड अनि अलिअलि नेपाली सबै मिक्स गरेर आज पोर्क बेली बनाउँदैछु। अब म यसलाई स्ल्यास स्ल्यास गरेर काट्छु। त्यसपछि यसलाई बोइल गर्नुपर्छ। बोइल गरेपछि अरू के गर्ने म बनाउँदै जान्छु। यहाँहरूले हेर्दै गर्नु होला है त। आज मैले चाहिँ यो सबै मिक्स थाई चाइना नेपाल मिक्स पोर्क बेली बनाउन लागिरहेको। यसको लागि मैले केही सामग्रीहरू जुटाएको छु, यहाँहरूलाई म देखाउन गइरहेको छु। यहाँ प्याजको हरियो पत्ता, प्याजको साग, अनि यहाँ सुकेको खोर्सानी, तेजपत्ता, दालचिनी, अलैँची, सुकमेल, स्टार एनिस, यो ल्वाङ, त्यसपछि हरियो खोर्सानी, अनि यो अदुवाको चप, लसुन, अनि त्यसपछि नब्बे नहुने चिनी, अनि तेल, अनि डार्क सोया सस, अनि अलिकति भेनेगर छ। हामी बनाउँदै जान्छौँ, तपाईँहरू हेर्दै गर्नु होला। गाइस पानी उम्लिँदैछ। अब मैले यसलाई सुरुमा बोइल गर्छु। गाइस यो मैले अलिकति बेसार हालेको छु, किनभने बेसारले राम्रो पनि गर्छ अनि कलर पनि आउँछ। त्यो हिसाबले मैले यसलाई गाइस मैले यो करिब 10 मिनट उमालिसकेँ। यो लगभग पाकिसकेको छ। अब यो यसलाई म निकाल्न गइरहेको छु। कराई तातिसकेको छ। तेल हाल्छु। मैले चिनी हालेँ।
गइजाऊ मैले पानी हालेँ खोर्सानी तेजपत्ता यो मैले अघि छुटेको स्टार एनिस अब यिनीहरू मैले एकैचोटि हालेँ गाइस मैले अघि नुन हाल्नै बिर्सेछु झन्डै बर्बाद भएको सब्जी हालेँ गाइस उम्लिँदैछ यसलाई चाहिँ 10-15 मिनट चाहिँ मजाले पकाउनुपर्छ पाक्दैछ गाई हाम्रो आधी घन्टाभन्दा पनि धेरै भयो अघि भरि झोल हालेको अघि चाहिँ ताजो अब चाहिँ खाने बेला भएछ अब हामी एकैछिनमा निकालिहाल्छौँ गाइज हाम्रो पोर्क बेली रेडी भइसक्यो यो हेर्नुहोस् त कस्तो मजाले पाकेको छ नेपाली स्टाइल छैन यसमा किनभनेदेखि हामीले धनियाँ जिराको पाउडर पनि हालेको छैन यसमा लसुन र धनियाँ के अरे उसको पेस्ट पनि हालेको छैन हामीले सिर्फ चप मात्रै गरे हो यो पाकेको छ हाम्रो यो यसो गमलामा रोपेको साग टिप्दैछु यसो पोर्क बेलीसँग खान पर्यो भन्ने सोच भयो हेलो गाइज हाम्रो साग पाक्दैछ गाइज मजाले पाकेको छ यो हेर्दै खाउँ खाउँ लाग्दो छ अब हाम्रो नेपाली स्टाइल जन्मेदेखि हामीले खाएर आएको यसो नयाँ कुरा पनि सिक्नुपर्छ भनेर नयाँ बनाएको हो यो चाइनिज स्टाइलको तर अब चाइनिज जस्तो सबै सामग्री पुर्याउन सकिँदैन सुपर मार्केटतिर खोजी हिँड्दा पनि पाइँदैन नेपालमा सामानै हुँदैन त्यही भएर नेपाली स्टाइल आजको यो
आमालाई खै कस्तो लाग्ने हो हुन्छ नि अब यो नेपाली स्टाइल होइन यो चाइनिजहरूको स्टाइल हो सरी हेलो गाइस अब हाम्रो स्टार्ट भयो आज पोर्क बेली ल आमा खानुस् अब यो गुलियो गुलियो पनि छ अलि अर्कै बास्ना आउँछ अब नेपाली तरिकाको होइन यो चाइनिजले खाने बनाएको रे आज कस्तो रहेछ चाखेर हेरौँ है त म चाहिँ खाइहालेँ तिमी नि खाइहाल र कस्तो छ त गजब छ मिठो छ मेरो सानो निकाल हाय गडु हाय दिदी हाय दिदी हाय दिदी नमस्ते सरी होइन तपाईँ खाइस् साह्रै बुझेर भएन हेलो गाइस हाम्रो भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो मन पर्यो भने यहाँहरूलाई प्लिज लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला लास्टमा सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू